हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले नेपाल अनलाइन स्कुलमा पढिरहेको छौँ र मैले तपाईँहरूलाई आज सेट्स भन्ने च्याप्टर पढाउन गइरहेको छु। ग्रेड 10 को हाम्रो सिलेबसले गाइड गरेको टपिकहरूलाई हामी यहाँनिर कभर गर्नेछौँ र हाम्रो मेन भनेको चाहिँ हाम्रो फोकस भनेको चाहिँ प्रब्लम इन्क्लुडिङ 2 सेट्स अनि प्रब्लम इन्क्लुडिङ 3 सेट्स। दुईवटा छुट्टा छुट्टै खालको प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ, जसबाट हामीलाई एसइईमा प्रब्लमहरू क्वेसनहरू सोध्ने गरिन्छ है। सर्ट क्वेसन एन्सरदेखि लिएर लङ क्वेसनसम्मको क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ र यही कुराहरू चाहिँ हामी छलफल गर्छौँ। र जान्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ ग्रेड 9मा पढेको सेट्सको केही टपिकहरू भनिदिन्छु म। त्यही टपिकहरू चाहिँ तपाईँहरूलाई सायद थाहा छ भन्ने सोचिरहेको हुन्छ है मैले। थाहा छैन भने तपाईँहरूले रिभिजन गर्नुपर्ने हुन्छ है। सेट्सको जेनरल डेफिनेसन सेट भनेको के हो भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। त्यस पछाडि गएर सबसेट भनेको के हो, सुपर सेट भनेको के हो, पावर सेट भनेको के हो, यस्तो कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। युनिभर्सल सेटले के गर्छ, युनिभर्सल सेट के हुन्छ, यस्तो कुराहरू थाहा हुनुपर्ने हुन्छ। त्यसै गरी टाइप्स अफ सेट, सेटको टाइप्स अब कस्तो कस्तो सेट, एम्प्टी सेट, इक्विभ्यालेन्ट सेट, नल सेट र एम्प्टी सेट एउटै हो। इन्फिनिट सेट, फाइनाइट सेट, अनि त्यस पछाडि अर्को के थियो, यस्तै यस्तै विभिन्न सेटहरू है। सिङ्गल टर्म सेट, यस्तो सेटहरूको बारेमा पनि केही ओभरभ्यू लिइराख्नु होला। अनि त्यस पछाडि अर्को चाहिँ अपरेसन अन सेट्स है। यो चाहिँ हामीले जेनरली 2-3 पनि हेरेको थियौँ है। अनि तिनीहरू त्यस पछाडि भेन डायग्रामको कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूलाई सायद धेरै कुराहरू थाहा छ यो टपिकहरू रिलेटेड है। अनि त्यस पछाडि अर्को भनेको वर्ड प्रब्लम, जस्तो हामीलाई केही जेनरल डिस्क्रिप्सनहरू दिएको हुन्छ, केही सिनारियो दिएको हुन्छ, त्यसबाट हामीले सेट्सको माध्यमबाट केही प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले यहाँनिर हेर्छौँ है। ल स्टार्ट गरौँ सेट्सको कुरा, ग्रेड 10 को कुराहरू के छ है त। फर्स्टमा हामी पढ्छौँ प्रब्लम्स इन्क्लुडिङ 2 सेट्स। सेट्स है। ल अब यहाँनिर जस्तो फर्स्टमा 2 सेट्स भनेको छ। 2 सेट्समा हामीले के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई भनिदिन्छु है। 2 सेट्समा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग 2टा सेटहरू हुन्छ, एबी, पिक्यू, एक्सवाई, यस्तै यस्तै सेटहरू। अनि यो 2टासँग रिलेटेड अपरेसनहरूलाई चाहिँ हामीले यहाँनिर हेर्छौँ। जस्तो के हेर्न सक्छौँ त हामीले, ए युनियन बी, ए इन्टरसेक्सन बी, ए युनियन बीको कम्प्लिमेन्ट इन केस अफ युनिभर्सल सेट, ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, ए माइनस बीको कुरा, सिमेट्रिक डिफ्रेन्सको कुरा है। यस्तै विभिन्न कुराहरू हामी यहाँनिर हेरिरहेको हुन्छौँ। अनि यही कुरालाई हामीले फेरि केमा पनि लगेर जोड्नेवाला छौँ त। यो एउटा चाहिँ भेन डायग्रामबाट अथवा जेनरल लिस्टिङ मेथडबाट यो कुरा लिस्ट गर्ने त भइ नै हाल्यो। अर्को चाहिँ हामीले अपरेसनमा नै फेरि कार्डिनालिटीतिरबाट पनि यो कुराहरूलाई हेर्नेवाला छौँ है। ल अब कार्डिनालिटी अफ सेटबाटै म लग्न चाहेँ तपाईँहरूलाई। कार्डिनालिटी अफ सेट्स के हुन्छ त, यसमा के हो त। जस्तो मसँग कुनै एउटा सेट छ, ए भन्ने सेट। ए भन्ने सेटको कार्डिनालिटीलाई मैले यसरी देखाउँछु है। कार्डिनालिटी अफ एन भनेर पढिन्छ यसलाई। र कार्डिनालिटी अफ सेट इज डिफाइन्ड ओन्ली वेन द सेट इज फाइनाइट सेट है। कहिल्यै पनि सेट ए भन्ने चाहिँ कस्तो हुनुपर्छ त, फाइनाइट सेट भएको केसमा मात्र, त्यस्तो केसमा मात्र है। जस्तो 1 2 4 7 10 यस्तो भएको केसमा मात्र के हुन्छ त, हाम्रो त्यो सेटको कार्डिनल नम्बर हुन्छ। यदि यो चाहिँ इन्फाइनाइट रहेछ भने है, इन्फाइनाइट रहेछ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिँदैन त, कार्डिनल नम्बर निकाल्न सकिँदैन है। त्यस्तो बेलामा चाहिँ कार्डिनल नम्बर के हुन्छ, अनडिफाइन्ड हुन्छ। त्यो कुरा ख्याल गर्नु होला है। ल अब जस्तो यस पछाडि हामीले केही फर्मुलाहरू हेरौँ है त। यही कार्डिनल नम्बरसँगै अपरेसन अफ सेट्सलाई मिलाएर केही फर्मुलाहरू हुन्छ हामीसँग, त्यसको भेन डायग्राम, अनि त्यस पछाडि त्यसले के भन्न खोजेको भन्ने कुराहरू एकचोटि हेरौँ है त। जस्तो युनिभर्सल सेटको कन्सेप्ट तपाईँहरूलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो कुरा थाहा हुनैपर्छ है। ल यो भयो, मसँग 2टा सेट छ मानिलिउँ, 2टा सेट छ। दुईटा सेटमा एउटा सेटको नाम मैले ए दिएँ, एउटा सेटको नाम बी दिएँ भने
यस्तो केसमा हेर्नुहोस् है, अब के हुन्छ के गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। पहिला सुरुमा हामीसँग एउटा हुन्छ सेट ए। मैले जे चिजलाई सेट गरेँ त्यो भनेको त्यो पुरै जति पनि सेट गरेको छु यो पुरै भनेको सेट ए हुन्छ है। यो भनेको सेट ए भयो, जुनलाई मैले कहाँनिर लेखिरहेको छु त, यहाँनिर लेखिरहेको छु। ठ्याक्कै यस्तै गरी मसँग अर्को हुन्छ सेट बी, जुन मैले यो नयाँ सेडिङ गरेँ। यो नयाँ सेडिङ गरेको भाग भनेको सेट बी हो। यो ग्रिन पार्ट भनेको सेट बी हुन्छ है, सेट बी भयो। र यो पुरै रेक्टेङ्गलले के रिप्रेजेन्ट गर्छ? युनिभर्सल सेट रिप्रेजेन्ट गर्छ। त्यस पछाडि यहाँनिर एउटा कमन पोर्सन छ, जुन पोर्सनमा चाहिँ नीलो रङ पनि लगाइएको छ, हरियो रङ पनि लगाइएको छ। र अहिले मैले यहाँनिर पिङ्क कलरको लाइन पनि तानिरहेको छु। यो पार्ट, यो पिङ्क कलरको लाइन तानेको पार्ट भनेको चाहिँ के हुन्छ त? ए इन्टरसेक्सन बी को पार्ट हुन्छ, इन्टरसेक्सन बी है। इन्टरसेक्सन बी को पार्ट चाहिँ यो कसरी भयो त भन्दाखेरि, यो पार्ट चाहिँ इन्टरसेक्सन कसरी भयो त? किनकि यो पार्टमा ब्लू सेडिङ पनि छ, ग्रिन सेडिङ पनि छ। भन्नुको अर्थ यसमा हरियो भाग के अरे, यसमा ए को पार्ट पनि परिरहेको छ, बी को पार्ट पनि परिरहेको छ। र दुईटैबाट आउने कमन पार्ट भनेको चाहिँ के हो त? इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बीमा पर्छ है। ल अब हेर्नुहोस् है, अब जुन मैले ब्लू सेडिङ गरेँ, ब्लू सेडिङ गरेको यो पुरै भाग, ब्लू सेडिङ गरेको जति पुरै भाग भनेको के हो? कार्डिनालिटी अफ एमा देखाउन सकिन्छ। र ग्रिन सेडिङ गरेको पुरै भाग भनेको कार्डिनालिटी अफ बीमा देखाउन सकिन्छ। अब तपाईँहरूलाई अर्को प्रश्न उठ्न सक्छ, यो ब्लू सेडिङ मात्रै भएको चाहिँ के होला भन्ने लाग्न सक्छ नि त। ब्लू सेडिङ मात्र छ, ब्लू सेडिङ मात्र भएको पोर्सन भनेको चाहिँ के हुन्छ त? कार्डिनल नम्बर अफ ब्लू सेडिङ मात्र, मात्र नेपालीमा के भनिन्छ? ओन्ली भनेपछि कार्डिनल नम्बर अफ ओन्ली ए। ए को मात्र कार्डिनालिटी भनेको यो ब्लू सेडिङ मात्रै भएको पार्ट भनेको कुन पार्ट हो त भन्दाखेरि, ब्लू सेडिङ मात्र भएको पार्ट भनेको चाहिँ यो पार्ट हो। हेर्नुहोस् है, ब्लू सेडिङ मात्र भएको पार्ट भनेको चाहिँ, सरी, यति भाग भनेको चाहिँ केमा पर्छ त? दिस इज ओन्ली ए है, ए मात्र। यो भागलाई ए मात्र भनेर चिन्ने। त्यसै गरी ग्रिन मात्र सेडिङ, ग्रिन सेडिङ मात्र भएको पार्ट भनेको कुन हो त? यो भागमा ग्रिन सेडिङ मात्र छ है। ग्रिन सेडिङ मात्र भएको हुनाले यसलाई मैले के भन्छु त? यो भाग भनेको के भयो? ग्रिन सेडिङ मात्र। ग्रिन सेडिङ मात्र भन्ने पछाडि यो भनेको बी को पार्ट मात्र बी को पार्ट हो नि त। कार्डिनल नम्बर अफ बी ओन्ली भयो है, यस्तो भयो। त्यस पछाडि तपाईँलाई लाग्न सक्छ ए र बी को वाला पार्ट त सकियो, यो सबैलाई लिनु पर्यो भने चाहिँ यसलाई के भन्ने लाग्न सक्छ। यो सबैलाई लियो भनेको हेर्नुहोस् है, मैले यो सर्कलभित्र इन्क्लोज सबै चिजलाई लिएँ भने त्यस्तो बेलामा आउने पोर्सन भनेको चाहिँ के हुन्छ त? ए युनियन बी। ए र बीमा भएको सबै चिज भन्न खोजेको हो त्यो भनेको है, ए युनियन बी हुन्छ। त्यस पछाडि ए युनियन बी भन्दा बाहिरको पार्ट हुन्छ। ए युनियन बी भन्दा बाहिरको पार्ट भनेको चाहिँ के हुन्छ त? यो पार्ट भनेको चाहिँ ए युनियन बी को भन्दा बाहिरको भनेपछि कम्प्लिमेन्ट भन्ने बुझ्ने है। र तपाईँहरूलाई अब म यहाँनिर केही फर्मुलाहरू लेखाइदिन्छु। पहिला सुरुमा हामी जाउँ ए युनियन बीमा। कहिल्यै पनि ए युनियन बी भनेको के हुन्छ? कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी माइनस कार्डिनल नम्बर अफ ए माइनस बी हुन्छ है। के अरे, ए इन्टरसेक्सन बी हुन्छ। यो कस्तो केसमा? इफ द सेट्स आर ओभरल्यापिङ। ओभरल्यापिङ भनेको थाहा छ नि, दुईटा सेटहरूमा केही चिज कमन छ भने त्यस्तोलाई हामीले ओभरल्यापिङ भन्छौँ। र केही कमन भयो भने त्यस्तो बेलामा युज गर्ने फर्मुला यो। यदि त्यही सेटहरू डिसजोइन्ट छ भने फेरि के हुन्छ त? डिसजोइन्ट भएको केसमा चाहिँ हामीले यति मात्र लेख्न पाइन्छ। कस्तो केसमा? इफ द सेट्स आर डिसजोइन्ट है, यस्तो लेख्न पाइन्छ। अब त्यस पछाडि इन्टरसेक्सनको फर्मुला हेर्नु पर्दाखेरि ए प्लस बी माइनस ए युनियन बी है। ठ्याक्कै तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। यहाँनिर युनियन भएको बेलामा यहाँ इन्टरसेक्सन भएको बेलामा यहाँ युनियन है। यो चाहिँ कस्तो केसमा? इफ द सेट्स
आर ओभरल्यापिङ भएको बेलामा त्यस्तो बेलामा चाहिँ हामीले यो फर्मुला युज गर्ने र यदि तिनीहरू डिसजोइन्ट छन् भने त्यस्तो बेलामा के गर्ने त सिधै यो होइन सिधै 0 लेखिदिने डिसजोइन्ट सेटमा एउटा पनि चिज कमन हुँदैन त्यस्तो बेलामा इन्टरसेक्सन आउँदैन है अब त्यस पछाडि हामी जान्छौँ कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट भनेको सधैँ के हुन्छ युनिभर्सल सेटबाट हामीले सेट ए लाई घटायौँ भने के आउँछ ए युनियन बी लाई घटायौँ भने के आउँछ ए युनियन बी को कम्प्लिमेन्ट आउँछ भन्नुको अर्थ के पनि हुन्छ त भन्दाखेरि यसरी ब्र्याकेटमा राखेर ए प्लस बी माइनस ए इन्टरसेक्सन बी पनि हामीले लेख्न सकिन्छ कुरा एउटै नै हो र फेरि यसैमा तपाईँले यदि ब्र्याकेट खोल्नुभयो भने यो कस्तो देखिन्छ त अफ ए माइनस अफ बी माइनस प्लस र यसैलाई तपाईँहरूले फर्दर मिलाउँदै लग्ने हो भने यसलाई जे पनि लेख्न सकिन्छ हेर्नुहोस् है ए कम्प्लिमेन्ट माइनस बी प्लस यो राख्न सकिन्छ अर्को के पनि राख्न सकिन्छ अर्को जस्तो बी कम्प्लिमेन्ट पनि हामीले यहाँनिर राख्न सकिन्छ हेर्नुहोस् है यदि तपाईँले यसलाई र यसलाई अपरेट गरेर बाँकीलाई लेख्नुभयो भने चाहिँ कुन फर्मुला आउँछ त यो फर्मुला आउँछ त्यसै गरी यसलाई र यसलाई अपरेट गरेर अनि बाँकी रहेको फर्मुला लेख्नुभयो भने चाहिँ यो आउँछ है ल यो भयो कम्प्लिमेन्टसँग रिलेटेड फर्मुला त्यस पछाडि हामीसँग हुन्छ ओन्लीवाला ओन्ली भनेको जस्तो ए ओन्ली भन्ने भयो भने यसको बेलामा के गर्ने यो भनेको सधैँ के हुन्छ कार्डिनालिटी अफ एबाट कमन पोर्सनलाई हामीले यदि घटाइदियौँ भने बाँकी रहन्छ ओन्लीवाला पार्ट है बी ओन्लीको पनि ठ्याक्कै त्यस्तै हो बीबाट हामीले इन्टरसेक्सनवाला पोर्सन घटाइदियौँ भने बी ओन्ली आउँछ है र अब ओन्लीको कन्सेप्ट पढिसके पछाडि तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि ए युनियन बी भनेको के पनि लेख्न सकिन्छ ए ओन्ली प्लस बी ओन्ली प्लस कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी यो लेख्न सकिन्छ है यो भयो अनि त्यस पछाडि पुरै युको लागि चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुने भयो त अब एउटा चाहिँ ए प्लस किनकि यो यु भनेको चाहिँ खासमा के हुन्छ त ए युनियन बी प्लस ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ यसैलाई मिलाएर लेख्दाखेरि एकचोटि ओन्लीवाला फर्मुला लेखाइदिन्छु एकचोटि चाहिँ हाम्रो नर्मलवाला फर्मुला हेरौँला है यो वाला फर्मुला पनि युज गर्न सक्नुहुन्छ अर्को के पनि छ भन्दाखेरि हामीसँग यो वाला फर्मुला पनि लेख्न सकिन्छ यो वाला फर्मुला पनि राख्न सकिन्छ है कुरा एउटै नै हो ल यसरी चाहिँ हामीले लेख्न सक्छौँ है अब त्यस पछाडि अर्को हेरौँ अर्को छ ए माइनस बी यो भनेको चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ ओन्ली ए पनि लेख्न सक्नुहुन्छ यो भनेको ओन्ली बी पनि लेख्न सक्नुहुन्छ है कुरा एउटै नै हो ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त क्याल्कुलेट गर्न सक्छौँ यो केही पनि त्यस्तो प्रब्लम त्यस्तो गाह्रो कुराहरू केही पनि छैन है ल यो भइसके पछाडि त हामीले जे होस् यहाँ भएको जो जेनरल क्वेसनहरू क्र्याक गर्न सकिन्छ केही गाह्रो नहोला जहाँसम्म लाग्छ है त्यो भइसके पछाडि त हामी एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँ है त एक्सर्साइजको प्रब्लमहरूमा धेरै चिजहरू बुझ्न सकिन्छ बाँकी केही त्यस्तो कुराहरू चाहिने रहेछ भने हामी त्यहीँनिर छलफल गर्छौँ है ल क्वेसन सुरु गरेँ मैले कहाँदेखि त भन्दाखेरि क्वेसन नम्बर 1 देखि ल हेरौँ है त एक्सर्साइजको क्वेसन नम्बर 1 है यहाँनिर क्वेसनले के भनिरहेको छ भन्दा from the adjoining Venn diagram find the cardinality of the following sets
सेट्समा फर्स्टमा हामीलाई दिएको छ कार्डिनालिटी अफ ए, कार्डिनालिटी अफ बी, कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी, कार्डिनालिटी अफ A only, cardinality of B only, cardinality of U only, ए के अरे U भनेको त के ओन्ली नि, सबै U नै त हो नि। अनि कार्डिनालिटी अफ A कम्प्लिमेन्ट, कार्डिनालिटी अफ B कम्प्लिमेन्ट र कार्डिनालिटी अफ A युनियन B को होल कम्प्लिमेन्ट, यस्तो भनेको छ। र मसँग यहाँनिर एउटा सेट छ है, यही सेटलाई हेरेर मैले के गर्नेवाला छु त, यो प्रब्लम सल्भ गर्नेवाला छु। एउटा होइन दुईवटा रहेछ, यो छ ए बी यु है। ल यहाँनिर भएको सेटको एल एम एन ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन है। ल यस्तो छ। अब यसमा मलाई सुरुमा चाहियो कार्डिनालिटी अफ ए। कार्डिनालिटी अफ एमा मैले के गर्नुपर्ने हुन्छ त, कार्डिनालिटी अफ एमा मैले यो ए भन्ने सर्कलमा पर्ने सबै एलिमेन्टहरूलाई राख्नुपर्ने हुन्छ। र त्यो अब कार्डिनालिटी भनिसके पछाडि त त्यहाँ कतिवटा छ भन्ने कुरा हो नि त, कार्डिनालिटीमा त लिस्ट गर्नु परेन, डाइरेक्ट काउन्ट गरेर लेख्दा भयो। फ्रम द गिभन भेन डायग्राम भनेर सिधै लेख्दा हुन्छ। कतिवटा छ, 1 2 3 4 5, 5 आयो। त्यस पछाडि अर्कोको लागि चाहिँ मैले के गर्दा हुन्छ त, यो ग्रिनवालाको हेर्दा हुन्छ। यहाँ कतिवटा छ भन्ने कुरा हेऱ्यो भने ठ्याक्कै पुगिन्छ। कतिवटा छ त, ल यतिमा हेरौँ है त। यतिमा हेर्दाखेरि 1 2 3 4 5 6 7 8, 8 रहेछ। अब ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बीको लागि तपाईँहरूले यहाँनिर डायग्राममा हेर्दा पनि हुन्छ होइन, डायग्रामबाट मलाई अलि बुझिनँ म चाहिँ नि फर्मुला लगाउँछु भनेर भन्नुहुन्छ नि, त्यो पनि पाइन्छ। डायग्रामबाट हेर्नुभयो भने डी रहेछ, सिधै 2 लेख्दा भयो होइन। म फर्मुला युज गर्छु भन्नुहुन्छ भने के लेख्न पाउनुहुन्छ त, फर्मुलाको लागि तपाईँहरूले अहिले सायद युज गर्न सक्नुहुँदैन। किन सक्नुहुँदैन भन्दाखेरि हामीले यहाँनिर ए युनियन बीको त भ्यालु अहिलेसम्म निकालेकै छैन। त्यसो भइसकेपछि हामीले डायग्रामै हेरेर गरौँ है, अहिले फर्मुला युज नगरौँ। ल डायग्राम हेर्दा 2 छ, मैले डाइरेक्ट 2 लेखेँ। अब ए ओन्ली, ए ओन्ली भनेको कुनवाला पोर्सन पर्छ, यो वाला पोर्सन ए ओन्लीमा पर्छ। कतिवटा, एउटा एउटा दुईवटा तिनवटा छ भने पछाडि 3। अनि बी ओन्ली, बी ओन्लीमा पनि ठ्याक्कै त्यस्तै हो, यतापट्टिको भागलाई मात्र लिने। कतिवटा छ, 1 2 3 4 5 6। अनि यु, यु भनेको यहाँ भएको सबैलाई लिनु पर्यो। सबैलाई लिँदाखेरि कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अनि ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट भनेको ए वाला भन्दा बाहिरको सबै, ए वाला भन्दा बाहिरको सबै भनिसके पछाडि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले यहाँनिर कस्तो गर्दाखेरि हुन्छ भन्दा चाहिँ ए भन्दा बाहिरको लागि होइन, ए भन्दा बाहिरको लागि चाहिँ यसलाई हटाउँ। सरी ल, यो ब्लू पर्सन जति पनि हट्यो नि, यति भाग चाहिँ छोडेर हेर्ने हो भने अलिकति यहाँनिर बिग्रियो कुरा है, जस्तो भाइहरूले बुझ्नुहुन्छ होला। ल अब ब्लू पर्सन भन्दा बाहिर कतिवटा छ, 1 2 3 4 5 6 7 8 9, 9वटा। त्यस पछाडि त्यसरी नै अब बी भन्दा बाहिरको, बी वाला पोर्सन भन्दा बाहिरकोलाई हेर्नु पर्यो। बी वाला पोर्सन भन्दा बाहिर कतिवटा छ हामीसँग, यति भन्दा बाहिरकोलाई हेर्नु पर्यो। यति भन्दा बाहिर 1 2 3 4 5 6वटा छ, 6वटा छ है। ल 6वटा, कतिवटा रहेछ त, 6वटा, 6 अनि ए युनियन बीको कम्प्लिमेन्ट, ए युनियन बीको कम्प्लिमेन्ट भनेको ए युनियन बीमा यति भाग पर्छ, यो भन्दा बाहिरको छ हामीसँग 1 2 3वटा, 3
सकियो। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 2 को ए। के भन्दैछ, इफ कार्डिनालिटी अफ ए इक्वल टु 35, कार्डिनालिटी अफ बी इक्वल टु के भनेको छ 30 एन्ड कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु 20, फाइन्ड पत्ता लगाउनु पर्ने कुरा चाहिँ यहाँनिर छ कार्डिनालिटी अफ ए युनियन बी एन्ड कार्डिनालिटी अफ ओन्ली ए बाई युजिङ भेन डायग्राम। ल हेर्नुहोस् है, जस्तो पहिला सुरुमा कार्डिनालिटी अफ ए कार्डिनालिटी अफ बी यो कुराहरू दिएको छ, अनि इन्टरसेक्सन पनि दिएको छ है। ल हेर्नुहोस् है, म यहाँ फिगर बनाएँ, युनिभर्सल सेट मेन्सन गरेको छैन त्यही भएर नबनाएको है। अब यो 35 भनेको छ, यो 30 भनेको छ, बिचमा 20 भनेको छ। यो ए भयो, यो बी भयो। मैले यो बिचको पोर्सन छ नि, यो बिचको पोर्सन त कमन पोर्सन हो, कमन पोर्सन भएको हुनाले यो के भयो त ए इन्टरसेक्सन बी भयो। ल हेर्नुहोस् है, अब ए भनेको यति भाग हो नि त, यति भागमा हेर्नुहोस् त बी भन्ने चिज त यतापट्टि के अरे 20, ए इन्टरसेक्सन बी भन्ने पार्ट त यतिमा आइसक्यो नि त, भनेको ए को केही भाग त यतापट्टि आइसक्यो नि त। त्यही भएर मैले यहाँनिर 20 भएको हुनाले -20 गर्नुपर्ने हुन्छ, जुन भनेको 15 हुन्छ। ठ्याक्कै त्यसरी नै यता बीतिर हेर्दाखेरि पनि बीको केही भाग चाहिँ यतापट्टि इन्क्लुड भइसकेको हुन्छ इन्टरसेक्सनमा। 20 गइसक्यो भने चाहिँ यहाँ 20 घटाउँदा कति आयो 10 आयो। अब मलाई चाहिएको के हो, अब मलाई चाहिएको छ ए युनियन बी। ए युनियन बी भनेको के हुन्छ त, ए युनियन बी भनेको यो भाग प्लस यो भाग प्लस यो भाग भनेको ए ओन्ली यो ए इन्टरसेक्सन बी। यसरी लेख्दाखेरि पनि हुन्छ भनेको 15 + 20 + 10 यसरी लेख्दा पनि हुन्छ, अथवा अर्को फर्मुला हामीसँग के छ त, अर्को फर्मुला तपाईँहरूले फर्मुला लगाएर लेख्नुहुन्छ भने चाहिँ यो फर्मुला पनि छ हामीसँग। यो फर्मुला लगाउने हो भने 35 + 30 - 20 भनेको कति भयो त, मैले यहाँनिर फाइनल लेख्न बिर्सेको रहेछु 45 है। यसरी लेख्दाखेरि पनि कुरा एउटै नै छ। ल अर्को के चाहियो, ओन्ली ए। ओन्ली ए भनेको के भयो, डाइरेक्ट फिगरबाट लेख्दा पनि भयो, अथवा तपाईँहरूले के लेख्न पनि सक्नुहुन्छ त, यसलाई कार्डिनालिटी अफ एबाट हामीले कार्डिनालिटी अफ ए इन्टरसेक्सन बीलाई घटायौँ भने के बाँकी रहन्छ त, 15 बाँकी रहन्छ, जुन काम हामीले यहाँनिर गरेको थियौँ है। कुरा एउटै नै हो। त्यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर बीमा। के भनेको छ, इफ कार्डिनालिटी अफ एक्स इक्वल टु 40, कार्डिनालिटी अफ वाई इक्वल टु 60 एन्ड कार्डिनालिटी अफ एक्स युनियन वाई इक्वल टु 85, देन फाइन्ड पत्ता लगाउनु पर्ने कुरा कार्डिनालिटी अफ एक्स इन्टरसेक्सन वाई एन्ड कार्डिनालिटी अफ वाई बाई युजिङ फर्मुला। ल हामीलाई के पत्ता लगाउनु पर्ने छ, पहिला दिएको कुरा हेरौँ। यो चाहिँ फर्मुला युज गरेर रहेछ है, इक्वल टु 40 60 हामीलाई पत्ता लगाउनु पर्ने इन्टरसेक्सन, पहिला एक्स इन्टरसेक्सन वाई। फर्मुला के हो, माइनस इन्टरसेक्सनको लागि युनियन घटाउने भनेको कति हुन्छ 40 + 60 - 85 15। यसै गरी अर्को के छ, ओन्ली ए ओन्ली वाई, कार्डिनालिटी अफ वाई माइनस भनेको 45 है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ, 3 को एमा हेरौँ त, इफ पी इक्वल टु मल्टिपल्स अफ 2 up to 20, क्यूमा के छ, मल्टिपल्स अफ
3 अप टु 24 अनि PQ युमा के छ इन्टिजर्स यो युनिभर्सल सेट है इन्टिजर्स फ्रम 1 to 25 अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा के छ कार्डिनालिटी अफ P इक्वल टु कति अनि कार्डिनालिटी अफ P युनियन Q बाई युजिङ भेन डायग्रामबाट गर्ने रे भेन डायग्राम गर्ने बेलामा भेन डायग्राममा सबै कुरा लेखेको हुनुपर्छ है ल अब पहिला सुरुमा हामीले भेन डायग्राम बनाउनु पर्यो भेन डायग्राम बनाउनको लागि के गर्नु पर्यो P Q र U लाई हेर्नु पर्यो पहिला सुरुमा त हामीले ठुलो एउटा U बनाउनु पर्यो है U भयो अनि त्यसरी हामीलाई P र Q चाहियो अब यो भयो त्यसपछि अब हामीले मल्टिपल्स अफ 2 अप टु 20 2 देखि 20 सम्मको मल्टिपल्स अफ अब त्यसको लागि 2 देखि स्टार्ट गरौँ है 2 4 6 8 10 12 14 16 18 20 अनि 3 को मल्टिपल 3 6 अनि 9 12 15 18 21 24 है अनि त्यसपछि अर्को मलाई के चाहियो 1 देखि सबै हैन 1 यता बाहिर 2 3 4 5 6 7 8 9 10 11 अनि 12 कहाँ छ 12 अनि 13 अनि 14 अनि 15 अनि 16 अनि 17 अनि 18 अनि 19 अनि 20 अनि 21 अनि 22 अनि 23 अनि 24 अनि 25 ल यो भयो है अब के चाहियो ओन्ली P कार्डिनालिटी अफ ओन्ली P भनेको के भयो कार्डिनालिटी अफ ओन्ली P मा के पर्छ यति भाग पर्छ भनेको के रहेछ 1 2 3 4 5 6 7 र कार्डिनालिटी अफ ओन्ली P युनियन Q को पनि ओन्ली होइन है ल P युनियन Q भनेको कति पर्सन हो त यति भागलाई हामीले P युनियन Q मा राखिन्छ है P युनियन Q मा कतिवटा रहेछ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 काउन्ट गर्ने हो भेन डायग्रामबाट भनेको सारी काउन्ट गर्ने डाइरेक्ट लेख्दा हुन्छ है ल यो भइसकेपछि हामी जान्छौँ नम्बर बी मा के छ इफ A इक्वल टु फ्याक्टर अफ 18 B इक्वल टु multiples of 3 up to 27 and U equal to integers find the cardinality of only B and A union B by using a Venn diagram. Venn diagram use गर्नु भने पछाडी फ्याक्टर्स अफ 18 पहिला सुरुमा हामीले के गर्नु पर्यो A भनेको लिस्ट गर्दियौं 1 2 3 अनि 4 हैन 5 हैन 6 हो 7 8 9 अनि 18 मल्टिपल्स अफ 3 अप टु 27 1 हैन 3 देखि स्टार्ट हुन्छ 3 9 12 अनि अब U भनेको चाहिँ के भयो त इन्टिजर्स
30सम्मको सबै नम्बर है। त्यसरी मलाई चाहियो अब भेन डायग्राम। ल यो ए यो बी अनि त्यसरी मलाई अब यहाँनिर कमन पोर्सन हेर्नु पर्यो भने कमन भनेको के छ पहिला त्यसलाई मार्क गरिदिउँ 3 6 9 कमन। त्यस पछाडि अब 1 बाट के बाँकी रह्यो 1 ए बाट 1 2 18 बी बाट 3 6 9 12 15 18 पनि दुईटैमा रहेछ है। अब 1 आयो 2 आयो 3 आयो 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 है। ल अब हामीले के गर्नुपर्ने छ त ओन्ली बी भनेको के भयो ओन्ली बी भनेको यति कतिवटा पर्यो एउटा 12 15 21 र 24 भनेपछि 1 2 3 4 5। अर्को के चाहियो ए युनियन बी मा कति पर्छ यति ए युनियन बी मा कतिवटा पर रहेछ काउन्ट गरौँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 7 8 9 11वटा 11 दिस इज आवर रिक्वायर्ड एन्सर है। यो भयो भेन डायग्रामबाट प्रब्लम सल्भ गर्ने तरिका। अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा के भनिरहेको छ हेरौँ है त। ल अर्को क्वेसन हेरौँ क्वेसन नम्बर 4 के भनिरहेको छ त 4 को ए मा इन सेट्स ए एन्ड बी ए हैज 40 मेम्बर B has 50 members A union B has 60 members by how many members is A intersection B formed भनेर हामीलाई क्वेसन दिएको छ है। अब यसले के भन्न खोजेको हेरौँ है। पहिला सुरुमा हामीलाई सेट ए र सेट बी को कुरा गरिरहेको छ। सेट ए मा 40 जना मेम्बर छ भन्नुको अर्थ चाहिँ के भयो त कार्डिनल नम्बर अफ ए इज 40। त्यस पछाडि सेट बी मा 50 जना मेम्बर छ भन्नुको अर्थ के भयो चाहिँ के भयो त बी को 50 अनि ए युनियन बी मा 60 जना भन्नुको अर्थ के भयो त ए युनियन बी को कार्डिनल नम्बर 60 बाई हाउ मेनी मेम्बर्स इज ए इन्टरसेक्सन बी फर्म्ड भनेको चाहिँ ए इन्टरसेक्सन बी को भ्याल्यु कति भन्न खोजेको हो। यसको लागि हामीले फर्मुला लगाउन सकिन्छ। हाम्रो फर्मुला के छ त कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए युनियन बी हुन्छ। भनेको के हो 40 प्लस 50 माइनस 60 भनेको कति भयो त 90 माइनस 60 द्याट इज दिस इज आवर रिक्वायर्ड एन्सर है। यसरी हामीले सल्भ गर्न सक्छौँ। यो केही प्रब्लमको कुरै भएन। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर बी इन सेट्स ए एन्ड बी ठ्याक्कै अघिको जस्तै क्वेसन रहेछ। इन सेट्स ए एन्ड बी A has 50 members. 50 members. B has 60 members. अनि 30 members are same in both. 30 members are same in both. एउटामा चाहिँ 60 एउटामा हैन एउटामा 50 एउटामा 60 होला। एउटामा 50 एउटामा 60 30 members
are same in both sets by how many numbers is के फर्म भनेको छ यहाँनिर युनियन भनेको छ होला है युनियन ए युनियन बी फर्मड ल अब यसको लागि क्वेसनले के भनेको छ ए हैज 50 मेम्बर्स बी हैज 60 मेम्बर्स अनि 30 मेम्बर्स आर सेम इन बोथ भनेको के भयो यो भनेको कमन भन्न खोजेको भयो कमनले के दिन्छ कमनले ए इन्टरसेक्सन बी दिन्छ भनेपछि कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको के भयो कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए युनियन बी भन्ने फर्मुला युज गर्न सकिन्छ है जसमा हामीलाई यसको भ्यालु चाहिँ कहाँनिर दिइरहेको यसको भ्यालु चाहिँ हामीलाई खोज्नु पर्ने छ है मैले यो के गर्नुपर्ने थियो भन्दा यो फर्मुलालाई छोडिदिएँ मैले यहाँनिर राख्नुपर्ने थियो 30 यो फर्मुला युज गर्दाखेरि पनि क्वेसनको एन्सर नआउने चाहिँ होइन है यो फर्मुला हामीले यसरी लगाएको भए पनि एन्सर चाहिँ आउँथ्यो किन भन्दा हामीले यही सल्भ गर्ने नै त भने हैन 50 + 60 माइनस यसको भ्यालु हो नि त हामीलाई चाहिएको त यसैलाई हामीले सल्भ गर्दाखेरि पनि एन्सर आउँछ जस्तो यो भनेको 30 यो भनेको 110 माइनस VR यसलाई यता ल्याम यसलाई यता लगौँ के भयो 110 minus 30 that is 80 is our required answer यसरी प्रब्लम सल्भ गर्न सकिन्छ है यो पनि सकियो ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ भन्दा क्वेसन नम्बर 5 को ए मा हेर्नुहोस् इफ cardinal number of A equal to 40 cardinal number of B equal to 60 find the value of cardinality of A intersection B भनेर भनेको छ हामीलाई A intersection B को चाहिँ भ्यालु चाहियो A intersection B को भ्यालु निकाल्नको लागि हामीले के गर्न सकिन्छ त फर्मुला लगाउने B भनेको cardinal number of A plus cardinal number of B minus cardinal number of A union B भने कति भयो त 100 minus 80 भनेको कति हुन्छ 20 is our required answer है ल यो भइसके पछाडी अर्को क्वेशनमा जाउँ अर्को क्वेशनले के भनिरहेको छ draw a Venn diagram of the above information यहाँनिर हामीलाई युनिभर्सल सेटको कुरा गरेको छैन भने पछाडी सेट मात्र बनाउँदा हुन्छ यो भयो सेट A मानिलियौं र यो भयो सेट B है A मा के छ A मा छ हामीसँग 40 B मा छ हामीसँग 60 युनियन भनेको टोटलमा 80 भयो टोटलमा 80 मा चाहिँ अब अर्को के पनि छ यहाँनिर 20 भनेको छ है इन्टरसेक्सनमा हामीले 20 निकालेको छौं ल अब कसरी राख्नु पर्यो यहाँनिर 20 यतापट्टि गइसकेपछि यहाँनिर 20 घटाउनु पर्छ र यता पनि 20 घटाउनु पर्छ यो झर्यो 40 मा यो झर्यो 20 मा 20 + 20 40 40 + 40 80 ठ्याक्क मिलिरहेको छ है ल यो भयो यो भइसके पछाडी अर्को क्वेशनमा जाउँ अर्को क्वेशन छ क्वेशन नम्बर B के भनिरहेको छ A and B are two subsets of universal set U in which जसमा U को कार्डिनल नम्बर भनेको 3 जम्मै चीजहरु चाहिँ 43 वटा रहेछन् 43 अनि 25 अनि B को चाहिँ 18 and कार्डिनल नम्बर अफ A intersection B equal to 7 अब हामीलाई निकाल्न भनेको कुरा चाहिँ के छ भन्दाखेरि एउटा भेन डायग्राम
र अर्को चाहिँ हामीलाई भ्याल्यु अफ ए युनियन बी को कम्प्लिमेन्ट है। ल अब यसको लागि हामीले के गर्न सक्छौँ, पहिला भेन डायग्राम बनाउनु पर्दाखेरि चाहिँ हामीसँग युनिभर्सल सेट पनि छ भनेपछि एउटा रेक्टेङ्गुलर बक्स त चाहियो है। त्यस पछाडि हामीलाई के चाहियो, एउटा ए को लागि चाहियो, अर्को बी को लागि पनि चाहिनेवाला छ एकछिनमा। बी अनि एमा 25, बीमा चाहिँ 18, इन्टरसेक्सनमा 7। इन्टरसेक्सनमा 7 भन्ने बित्तिकै यसलाई 7 घटाउने दुवैतिर कति आयो, यता आयो 18, यता आयो 11। अब हामीलाई चाहियो के चाहिँ भ्याल्यु अफ कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट। ए युनियन बी को कम्प्लिमेन्ट भनेको के भयो, ए युनियन बी भनेको यति हुन्छ भने योभन्दा बाहेकको सबै के हो, त्यसको कम्प्लिमेन्ट हो, जसमा चाहिँ यो युनिभर्सल सेट पुरैमा थियो 43 वटा। त्यसमा हेर्नुहोस् है, 43 वटामा कसरी गर्ने, 43 वटा भयो, यो भागमा 18 परेको छ यसलाई घटाइदिने, यो भागमा 7 परेको छ यसलाई घटाइदिने, यो भागमा 11 परेको छ यसलाई घटाइदिने। कति भयो त यो भनेको 43 मा 7 घटाउँदा भयो 35, 35 मा 11 घटाउँदा भयो 24, 24 मा 18 घटाउँदा भयो 6। भनेपछि हाम्रो एन्सर 6 रहेछ। कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु डाइरेक्ट 6 लेख्दा पनि हुन्छ। होइन म फर्मुला युज गर्छु भन्नुहुन्छ भने चाहिँ पहिला सुरुमा ए युनियन बी को भ्याल्यु निकाल्नुपर्छ। भनेको कार्डिनालिटी अफ ए (25 + 18 - 7) भनेको कति हुन्छ, 25 + 18 भन्ने बित्तिकै आयो यो 3, यो 1 43, 43 मा 7 घटाउनु पर्यो, 43 मा 7 घटाउने भनेको कति भयो त 35, 35 यो भयो। अनि त्यस पछाडि 35 पहिला सुरुमा यो भनेको 25 है, 25 मा फेरि हामीले 7 घटाउँदा के आउँछ, 25 - 7 भनेको 18 आउनु पर्ने, 18 यतिबाट आयो 18, 18 मा फेरि 11 घटाउँदा यो भनेको 7 आउनु पर्यो। यो एउटा पार्ट भयो। अर्को पार्टमा चाहिँ 24 यो दुईटा जोड्दाखेरि 25 + 18 भनेको 43, 43 मा 7, 43 - 7 भनेको हुन्छ 36 है, यो भनेको हुन्छ 36। अनि कार्डिनालिटी अफ पहिला सुरुमा यो पनि हेरौँ है, यो भनेको 7 हुन्छ है। कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट भनेको के आउने भयो त, कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ ए युनियन बी भनेको कति भयो त 43 मा हामीले 36 घटाउनु पर्यो, द्याट इज 7 है। यसरी हामीले सल्भ गर्न सक्छौँ, यो पनि त्यस्तो गाह्रो कुरा चाहिँ होइन। ल यस पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ, क्वेसन नम्बर 6 को ए के भनिरहेको छ, इफ ए एन्ड बी आर टू सबसेट्स अफ युनिभर्सल सेट के भनिरहेको रहेछ, यो माथिको क्वेसनलाई मैले ल्याएँ। If A and B are two subsets of universal set U in which cardinality of U is 70, cardinality of A is 40, cardinality of B is 20, and cardinality of A union B को complement is 15, then हामीले पत्ता लगाउनु पर्ने एउटा भेन डायग्राम, एउटा चाहिँ यसको भ्याल्यु है। यसको लागि हामीले के गर्नु पर्यो, पहिला सुरुमा भेन डायग्राममा देखाउन ट्राई गरौँ। भेन डायग्रामको लागि नि डायग्राम चाहिँ यही ल्याउँदा हुन्छ। यो भयो, यसलाई हटाउँ, यसलाई हटाउँ, यसलाई हटाउँ, यसलाई हटाउँ। ल ए र बी छ हामीसँग, ए र बीमा के छ, यो 40 छ, यो 20 छ। अनि त्यस पछाडि ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हो, त्यो ए युनियन बी को कम्प्लिमेन्ट हो। युनियन बी को कम्प्लिमेन्ट चाहिँ 15 छ, 15 छ, जम्मै 70 छ। भने पछाडि यो सेडेड पोर्सन भनेको कति हुनु पर्यो, 70 - 15 हुनु पर्यो है। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। र अहिले भेन डायग्राम बनाइ नहाल्ने, किन भन्दा हाम्रो इन्टरसेक्सनको पार्ट अझै कम्प्लिट भइसकेको छैन है। ल यस पछाडि हामी इन्टरसेक्सन पहिला खोज्नु पर्यो। इन्टरसेक्सन भनेको के हो त, इन्टरसेक्सन भनेको चाहिँ
ए इन्टरसेक्सन बी खोज्नु पर्ने छ। ए इन्टरसेक्सन बीको लागि हाम्रो फर्मुला के छ, ए प्लस बी माइनस ए युनियन बी। अब ए युनियन बीको पनि एक्ज्याक्ट भ्यालु त थाहा छैन, एक्ज्याक्ट भ्यालु थाहा नभए पनि हामीले के गर्न सक्छौँ त, त्यसको अर्को फर्मुला युज गर्न सक्छौँ है। ल 40 यहाँबाट आयो, कम्प्लिमेन्ट है। यो भनेको 40 + 20 60, यो भनेको 70 माइनस यसको भ्यालु 15 दिएको छ। 60 माइनस 70 माइनस 15 भनेको कति हुन्छ, 70 माइनस 15 भनेको 55 हुन्छ। भनेपछि यो आयो 5, भनेपछि यहाँनिर तपाईँले 5 राख्न सक्नुहुन्छ। -5 गर्दा आयो 35, -5 गर्दा आयो 15, 15 35 40, 40 55, 55मा ल ठिक छ, दिस इज आवर रिक्वायर्ड एन्सर है। यस पछाडि अर्को क्वेसनमा जाउँ। इफ कार्डिनालिटी अफ ए इक्वल टु 40, कार्डिनालिटी अफ बी इक्वल टु 60 and cardinality of A union B equal to 80, then find the value of A intersection B को भ्यालु चाहिरहेको छ एउटा, अर्को हामीलाई के चाहिरहेको छ त, find the value of A only, value of only A चाहियो है। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त, अर्को भेन डायग्राम पनि हामीलाई खोजिरहेको छ है। अब पहिला सुरुमा के गर्ने, इन्टरसेक्सन पत्ता लगाउनु पर्ने छ। इन्टरसेक्सन पत्ता लगाउनको लागि हामीलाई दिएको कुराहरूलाई हेरौँ अनि के फर्मुला लगाउँदा ठिक हुन्छ त्यो फर्मुला हामी युज गर्छौँ है त। 60 A युनियन B 80, हामीलाई के चाहिनेछ त, हामीलाई यहाँनिर चाहिनेछ पहिला सुरुमा इन्टरसेक्सन बी। हामीलाई के थाहा छ त, ए इन्टरसेक्सन बी भनेको चाहिँ कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए युनियन बी हो। अब यो फर्मुला प्रयोग गरियो भने के हुन्छ, 40 + 60 - 80 गर्नु पर्यो भनेको कति हुन्छ त, 100 - 80 द्याट इज 20 इज आवर रिक्वायर ए इन्टरसेक्सन बी। अनि अर्को क्वेसनले ओन्ली ए एन्ड ओन्ली ए भनेको के हुन्छ त, त्यही सेटबाट हामीले इन्टरसेक्सन घटायौँ भने ओन्ली ए आउँछ। भनेको के भयो त, यो भनेको 40 - 20 गर्दाखेरि कति आयो, 20 इज आवर रिक्वायर्ड एन्सर है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के सोधिरहेको छ त भन्दाखेरि नम्बर बी, इफ कार्डिनालिटी अफ ए equal to 40, cardinality of B equal to 60 and cardinality of A union B equal to 80, then हामीलाई पत्ता लगाउनु पर्ने के छ, find the value of cardinality of A intersection B, cardinality of A only, यो त भर्खरको क्वेसन जस्तो छ, यो भर्खरको क्वेसन रहेछ है, यो हामीले दुईचोटि गर्न थालेछौँ। ल यो परेन, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 7 को ए। इन ए सर्वे $60 students, 30 drink milk, 25 drink curd, and this पछाडि 10 students drink milk as well as curd. Drink milk as well as कर्ड, यो छ है। अब हामीलाई के भनेको छ क्वेसनले, पहिला सुरुमा चाहिँ एउटा भेन डायग्राम मागिरहेको छ र अर्को चाहिँ हामीलाई के मागिरहेको छ त भन्दाखेरि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स who drink neither of them.
ल हामीलाई के भनेको छ सर्वे अफ 60 स्टुडेन्ट्स भनेपछि टोटल नम्बर अफ स्टुडेन्ट्स 60 रहेछ त्यसलाई हामीले के भन्छौँ लेट कार्डिनालिटी अफ यु भन्नुको अर्थ के हो इक्वल टु टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के भयो त जम्मा विद्यार्थी 60 जना अर्को के भनेको छ 30 ड्रिङ्क मिल्क कार्डिनालिटी अफ डीले चाहिँ मानिलिउँ एमले चाहिँ मिल्क रिप्रेजेन्ट गर्छ भन्ने हामीले यहाँनिर लेट भनिसकेको छौँ सपोज गरेको हो नम्बर अफ स्टुडेन्ट्स लेख्नुपर्छ है मिल्क र अर्को छ हामीसँग कर्ड नम्बर अफ who drink curd अब यिनीहरूको कुरा गर्दाखेरि यो भनेको कति आयो यो भनेको आयो 30 र अर्को भनेको 25 र एज वेल एज भन्ने बित्तिकै के ख्याल गर्नु पर्यो त यो भनेको कमनवाला पोर्सन हो कमनवाला पोर्सनले सधैँ के रिप्रेजेन्ट गर्छ इन्टरसेक्सन रिप्रेजेन्ट गर्छ भने पछाडि कार्डिनालिटी अफ एम इन्टरसेक्सन सी यो क्यापिटलमा हुनुपर्छ है भेन डायग्रामको लागि हामीलाई युनिभर्सल सेट पनि भनेको छ त्यही भएर राख्नुपर्छ अनि अर्को यु अब एम र सी को पाली एम सी अनि 60 छ टोटल भनेको 60 हो त्यसमा हु ड्रिङ्क मिल्क भनेको 30 हु ड्रिङ्क कर्ड भनेको कति 25 अनि दुइटै चाहिँ 10 भनेपछि यहाँबाट 10 घटाउँदा 20 यहाँबाट 10 घटाउँदा 15 आयो अनि त्यस पछाडि अब हामीलाई चाहिएको कुरा चाहिँ के छ निदर अफ देम भनेको कुनै पनि नखाने भनेको कहाँको पोर्सन हो त यो भनेको चाहिँ यो बाहिरको यो भाग हाम्रो के हुन्छ निदर अफ देममा परिरहेको हुन्छ है यो भागलाई लिने निदर अफ देममा है ल यसरी हामीले के गर्छौँ त अब निदर अफ देमको लागि जम्मा विद्यार्थी 60 मा यो र यो घटायो भने एन्सर ठ्याक्कै आउँछ यो हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो है ल यसरी हामीले सल्भ गर्छौँ है त अब हामी अर्को क्वेसनमा जाउँ अर्को क्वेसन हेरौँ है त के भनिरहेको छ नम्बर बी मा अ सर्वे of a community shows that 55% of the people like to listen the radio 65% like to watch television the television and 35% like to listen radio as well as to watch the television अब कुरा के छ यहाँनिर हेरौँ है के भनेको छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई सो द एबभ इन्फर्मेसन इन अ भेन डायग्राम अनि अर्को चाहिँ फाइन्ड द पर्सेन्टेज अफ पिपल who don't like to listen the radio as well as to watch the television भनेको छ है ल यहाँ कुरा बुझौँ है
पहिला सुरुमा कुरा के छ, कम्युनिटी सोज द्याट 55% भनेपछि कार्डिनालिटी अफ यु भनेको सधैँ यहाँनिर 100% हुन्छ र यो 100% भनेको के हो त, टोटल नम्बर अफ पिपल इन द कम्युनिटी, त्यही कम्युनिटीमा भएको सबै पिपलको MUNIT भाइ कम्युनिटीमा भएको सबै मान्छेहरूको सङ्ख्या भनेको चाहिँ हामीले 100% यहाँनिर युमा रिप्रेजेन्ट गरिरहेको छौँ। त्यस पछाडि अर्को के भनेको छ, पिपल लाइक टु लिसन रेडियो भनेको छ है भनेपछि मैले लेट कार्डिनालिटी अफ आरले चाहिँ रेडियोको नम्बर अफ पिपल अथवा पर्सेन्टेज अफ पिपल हु लाइक टु लिसन रेडियो भन्ने कुरालाई चाहिँ मैले आरले रिप्रेजेन्ट गरिरहेको छु है त। यो चाहिँ 55% भयो। अनि त्यस पछाडि अर्को के छ, 65 है, यो भनेको चाहिँ वाच टेलिभिजन। मैले यहाँनिर पुरै लेखेको छैन, यो तपाईँहरूले थप्नु होला यहाँनिर, यो भयो। त्यस पछाडि के भनेको छ, लाइक टु लिसन रेडियो एज वेल एज भनेपछि 35% भनेको दुब्बै मन पराउनेलाई हामीले इन्टरसेक्सनमा राख्छौँ। यो भनेको कति, 35%। अब चाहिएको के छ, इन्फर्मेसन इन भेन डायग्राम। पहिला भेन डायग्राममा देखाउनु पर्यो। रेडियो, टेलिभिजन र युनिभर्सल सेट, पुरै युनिभर्सल सेट 100%, यो 55%, यो 35%, यो 65%। अझै कुरा मिल्दैन। अब कसरी मिलाउने, यहाँनिर बिचमा 35% गएको हुनाले यतापट्टि 35% घटाउने, 20% आयो। बिचमा 35 भएको हुनाले यतापट्टि 35% घटाउने, यहाँनिर आयो 50% है। अब यस पछाडि के बाँकी रह्यो त भन्दाखेरि अझै नै मिलेको छैन कि जस्तो लाग्छ है। यो 50 होइन 30 हुनुपर्छ, यस्तो भयो है। अब यसबाट हेर्ने हो भने त त्यहाँनिर 100%, 100मा 30 घटायौँ, 30 त्यहाँबाट घट्यो, 20 त्यहाँबाट घट्यो, अनि 35 त्यहाँबाट घट्यो भनेपछि कति, यो भनेको 15% यहाँनिर बाहिर छ है। अब क्वेसनले खोजेको एन्सर हामीले कहाँनिर निकालिसक्यौँ, यहाँनिर निकालिसक्यौँ। यसलाई तपाईँहरूले फ्रम भेन डायग्राम भन्दा पनि भयो, होइन म फर्मुला युज गर्छु भन्नुहुन्छ भने हामीलाई खोजेको चाहिँ क्वेसनले के हो त, युनियन टीको कम्प्लिमेन्ट हो, दुइटै मन नपराउने कति भन्न खोजेको हो। र त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त, पहिला सुरुमा युनियन टी पत्ता लगाउनु पर्ने हुन्छ। आर युनियन टी भनेको के हो, आर प्लस टी माइनस यो भनेको के हो त, 55 प्लस 65 माइनस 35 भनेको कति हुन्छ, 30 भनेपछि 85 हुन्छ। अब कार्डिनालिटी अफ आर युनियन टीको कम्प्लिमेन्ट भनेको चाहिँ कति भयो त, 100मा हामीले 85 घटायौँ भने बाँकी रहेको सबै के हो त, हामीलाई चाहिएको एन्सरमा नै आउँछ। दिस इज आवर रिक्वायर्ड एन्सर है। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 8 को ए। इन अ क्लास अफ 30 students, 20 like to play cricket and 15 like to play volleyball. Also, each students like to play at least one of two games. दुईटा गेम मध्ये कुनै न कुनै त मन पराउने नै रहेछन्। How many students like to play both the games? Illustrate the above information in a Venn diagram. Above info in a Venn diagram भनेको छ है। यो छ कुरा। अब यहाँ हेरौँ त, इन अ क्लास अफ 30 स्टुडेन्ट्स, 30 जना विद्यार्थीहरू छन् टोटलमा भनेको हामीले युनिभर्सल सेटमा 30 राख्न सक्छौँ। 20 लाइक टु प्ले क्रिकेट 20
अनि 15 लाइक टु प्ले भलिबल। अल्सो स्टुडेन्ट्स लाइक टु प्ले एटलिस्ट एउटा कुनै एउटा है भनेको यहाँनिर के भयो त दुवै मन नपराउने त कोही पनि रहेनछ नि त। दुवै मन नपराउने कोही पनि रहेनछ भन्नुको अर्थ के भयो त दुवै मन नपराउने भनेको खासमा के हुन्थ्यो यस्तोको कम्प्लिमेन्ट हुन्थ्यो नि त। यो चाहिँ 0 हुने बित्तिकै हामीले के लेख्न पाइयो त कार्डिनालिटी अफ यु भनेको नै के हो त सी युनियन भी को भ्याल्यु हो भन्ने बुझ्न सकिन्छ डाइरेक्ट है। भनेको के भयो त कार्डिनालिटी अफ सी युनियन भी भनेको नै के आयो त सिधै 30 आयो। त्यसमा के भनेको छ हाउ मेनी स्टुडेन्ट्स लाइक टु प्ले बोथ गेम्स दुवै मन पराउने कति भनेर भनेको छ। अब हामीलाई के थाहा छ त हामीलाई एउटा फर्मुला के थाहा छ भन्दा कार्डिनालिटी अफ दुवै मन पराउने भनेको इन्टरसेक्सनको पार्ट हो भनेको कार्डिनालिटी अफ सी प्लस कार्डिनालिटी अफ भी माइनस कार्डिनालिटी अफ सी युनियन भी हो भनेको के भयो त 20 + 15 - 30 भनेको कति भयो त 5 इज आवर रिक्वायर्ड एन्सर। र यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो भने के मात्र गरिदिए पुग्छ यो गर्ने है। अनि यो भनेको के भयो भलिबल क्रिकेट अनि भलिबल यतापट्टि आयो 5 यहाँ आयो 20 यहाँ आयो 15 -5 गर्ने -5 गर्ने यो भनेको कति हो त यो भनेको भयो 15 यो भनेको भयो 10 र यसलाई बाहिरपट्टिबाट यसरी घेरा लगाउने नै हो भने पनि यहाँनिर 0 लेख्न नबिर्सिने है। ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ।